एउटै आमा, तर हामीले एउटै जीवन देखेनौँ। उसले आमाको हातबाट सधैँ तातो खाना देख्यो। मैले ती हातहरू राति काँपिरहेको देखेँ। उसले आमाको मौनतालाई समर्पण ठान्यो। मैले त्यस मौनतामा चिच्याइरहेको पीडा सुने। उसले भन्यो, मलाई आमा जस्तै श्रीमती चाहिन्छ। म भने मनमा नै कापेँ, किनकि उसले आमाको त्याग देखेको थियो। मैले आमाको हराउँदै गरेको अस्तित्व देखेकी थिएँ। उसलाई आमाको मुस्कान घरको न्यानोपन लाग्थ्यो। मलाई त्यो मुस्कान आफूलाई लुकाउने बानी लाग्यो। आमाले कहिल्यै भन्नु भएन, म थाकेँ, म दुखी छु। र सायद त्यही नै सबैभन्दा ठुलो दुःख थियो। त्याग उसलाई सुरक्षा जस्तो लाग्यो, मलाई भने हार जस्तो। उनी एउटी आमा मात्र थिएनन्, उनी चेतावनी थिइन्। यदि म चुप बसेँ भने म पनि हराउनेछु। यदि म कहिल्यै श्रीमती बने भने म चाहन्छु मेरो माया आवाज सहित होस्। म सम्झनामा होइन, जीवनमै बाँच्न चाहन्छु। र यदि उसले कहिल्यै पति बन्यो भने म चाहन्छु उसले महिलाको त्याग मात्र होइन, उनको सपना पनि जोगाओस्। एउटै आमा, एउटै घर, तर फरक शिक्षा। कसैले न्यानोपन बोकेर निस्कियो, कसैले चेतावनी। सायद अब समय आएको छ प्रेमको नाममा मौनतालाई टोन्ने।